दाई स्वागत छ ratopatiमा. थ्याङ्क यू. कस्तो भयो आज सफल कार्य समिति बस्नु भएको तपाईँहरूको बैठक? होइन, हामीले कार्य समितिको आपतकालीन बैठक भयो होइन, यसमा चाहिँ अब हामीले छोटो नोटिसमै हाम्रो सबै पदाधिकारी उपस्थित भएपछि हामी बैठक सुरु गऱ्यौँ. बैठकमा चाहिँ अब राष्ट्रिय टिम अहिले जुन समस्या देखिरहेको छ, खेलाडी प्रशिक्षक बिचमा, म्यानेजमेन्टको बिचमा जे कुराहरू आइरहेछ त्यसमा हाम्रो चाहिँ गम्भीर छलफल भयो र त्यसपछि अब हामीले एउटा कार्यदल बनाउने चाहिँ निर्णय गरेका छौँ र त्यो कार्यदलमा चाहिँ अब संयोजकमा चाहिँ हामीले भिक्टर राणालाई पनि राखेका छौँ पूर्व राष्ट्रिय खेलाडीको रूपमा पनि. राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीले पनि पहल गरिएको भएर चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्षलाई पनि राखेका छौँ. भनेपछि हाम्रो पुरानो राष्ट्रिय खेलाडी विदुर विष्टलाई राखेर तिन सदस्यीय कार्यदल बनाएर उहाँले तथ्य के हो भन्ने कुरा चाहिँ पत्ता लगाइदिनु हुन्छ र त्यसपछि उहाँले प्रतिवेदन दिएपछि त्यही प्रतिवेदनका आधारमा हामी चाहिँ कार्यान्वयनमा जाने र सात दिनको समय दिने भन्ने चाहिँ निर्णय भयो. भिक्टर राणालाई छुटाउनु भएन होइन, पहिला पनि एकचोटि एक सदस्य कार्य समिति बनाएको थियो, खेलाडीहरू असन्तुष्ट जनाउनु भएको थियो, फेरि उहाँलाई नै कार्य उसमा सामेल समितिमा राख्नु भएको छ. यसको कारण चाहिँ खेलाडीहरू अलि असन्तुष्ट जस्तो छ मानिरहेको छ. होइन, खेलाडीहरूसँग चाहिँ अब सल्लाह अनुसार गर्ने भन्ने कुरा हो र भिक्टर राणाले पनि अब कार्य समितिको वैधानिक निर्णय चाहियो भन्ने कुरा गर्नुभएको हुँदा चाहिँ अब कार्य समिति नै बसेर चाहिँ अब फेरि एक सदस्य चाहिँ भएन भन्ने हो खेलाडीहरू कुरो पनि, त्यसैले उहाँले पनि तिन सदस्य पाँच सदस्य घटिन बनाउनु. वर्ष भनेपछि उहाँकै माग अनुसार नै तिन सदस्य बनाएको अब खेलाडीहरूले नै नमानिरहेको अवस्था छ होइन. खेलाडीहरूले अहिले हामी त्यो छानबिन समितिमा अहिले हामी सन्तुष्ट छैनौँ भन्नुहुन्छ. त्यस्तो त्यो त हामी कहाँ जानकारी छैन, किनभने उहाँकै मागअनुसार राष्ट्रिय अनुसार खेलाडी सङ्घको मागअनुसार नै हामीले चाहिँ बनाएको हुँदाखेरि त्यो कार्यदल बनाउने कुरो चाहिँ अध्यक्षले उहाँहरूसँग गर्नुभयो हो र त्यही अनुसार नै हामीले चाहिँ गरे हो. अहिलेसम्म खेलाडीहरूले चाहिँ त्यो असन्तुष्ट व्यक्त गरेको हामीलाई चाहिँ थाहा जानकारीमा छैन. कार्य समितिमा अरू केही निर्णय भयो कि छैन? आज एक एउटा मात्रै एजेन्डामा हामी छलफल गरेका थियौँ, किनभने हामी अलरेडी निर्वाचन घोषणा गरिसकेको हुँदाखेरि चाहिँ यो अत्यन्त संवेदनशील विषय भएर चाहिँ हामीले यसमा चाहिँ बैठक गरे हो. त्यसैले एउटै विषयमा चाहिँ हामीले आज टुङ्गेन. कसो योभन्दा पहिला पनि एउटा छानबिन समिति गठन भनेको थियो प्रशिक्षकै विषयमा होइन, नेपालको वरिष्ठ उपाध्यक्ष र प्रशिक्षक बिचको विभागमा. त्यति बेलाको छानबिनलाई अहिलेसम्म पनि निर्णय आएको छैन, कार्यको कुरा पनि आएको छैन होइन. यसमा चाहिँ कतिको तपाईँहरू ढुक्क हुनुहुन्छ अब छानबिन नै हुन्छ होइन? अब त्यतिखेर त अब मन्त्रालयबाट गठन यो परिषदमा होइन, परिषदबाट हामीले जानकारी नआएसम्म हामीले के गर्ने कुरो भएन. यो त हामी अन्तर्गत नै गठन भएको हुँदाखेरि सात दिनको समय सीमा राखेको हुँदाखेरि अब यसले दिएको निर्णय चाहिँ कार्यान्वयन नगरी त सुखै छैन होइन. त्यसैले यसलाई जे निर्णय दिन्छ हामी त्यो चाहिँ कार्यान्वयन चाहिँ लान्छौँ. खेलाडीले नमानेको खण्डमा के हुन्छ छानबिन समिति यो हुनु हुँदैन भनेर? होइन, अब कार्यदल बनिसकेपछि होइन अब हामी बुझाउने कोसिस गर्छौँ होइन. मुख्य कुरा त खेलाडी नै हो होइन, खेलाडीको असन्तुष्ट कहाँनिर छ हामी अहिले पनि बुझौँला होइन, कार्यदलले पनि बुझ्ला होइन. त्यसमा अब खेलाडीलाई सन्तुष्ट पार्ने काम चाहिँ रहन्छ होइन. अब त्यसमा चाहिँ हामीले चाहिँ खेलाडीको के समस्या अहिलेसम्म बुझिएको छैन, तपाईँले भने जस्तै कार्यदलमा असन्तुष्ट छ भन्ने विषय चाहिँ हामीले बुझेको अवस्था चाहिँ होइन.